दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। ठुला दलहरू आफ्नो राष्ट्रिय अधिवेशन सम्पन्न गरिरहेका छन्। यसै क्रममा तीन ठुला दलले आफ्नो राष्ट्रिय अधिवेशन सम्पन्न गर्दै गर्दा अहिले अर्का ठुला दल नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय सम्मेलन काठमाडौँमा जारी रहेको छ। आज मात्रै बन्द सत्रभित्र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। प्रतिवेदनले देशको मौजूदा स्थितिको बारेमा, नेकपा माओवादी केन्द्रको अबको आगामी यात्राको बारेमा, पार्टीको राजनैतिक सिद्धान्त र कार्यदिशाको बारेमा, कार्यक्रमको बारेमा लगायतका विषयमा गहिरोसँग प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। 25 समूह बनाएर प्रतिवेदनमाथि छलफल गर्ने निर्णय समेत भएको छ। प्रतिवेदनमा खास गरिकन 3वटा विषयमा प्रचण्डले विगतदेखि अहिलेसम्म आफूले ठुलो गल्ती गरेको आत्मसमीक्षा समेत गरेका छन्। माओवादी केन्द्रले यसअघि अहिले 8औं महाधिवेशन भनिएको कार्यक्रमलाई राष्ट्रिय सम्मेलनको रूपमा गर्ने निर्णय गरे तापनि महाधिवेशनको ठिक एक दिन अगाडि हतार गरेर 8औं राष्ट्रिय महाधिवेशनको रूपमा सम्पन्न गर्ने निर्णय गरेका थिए। धेरै भिडभाड नभए तापनि देशभरिका धेरै महाधिवेशन प्रतिनिधिहरू नेकपा माओवादी केन्द्रको भविष्यको चिन्ता गर्दै यति बेला काठमाडौँ आएका छन्। राजनैतिक, वैचारिक र सैद्धान्तिक लाइनसँगै अबको माओवादी केन्द्रको यात्रा कतातिर हुने सवाल सबैको चिन्ता र चासोको सवाल हो। नेतृत्व चयनको विषय तत्कालै प्रचण्डको विकल्प नदेखिए तापनि अन्य पदाधिकारीहरूमा थुप्रै नेताहरूले दावी गरिरहेका छन्। केही नेताहरूले आफ्ना राजनीतिक विषयवस्तुहरूलाई पनि प्रचण्डको प्रतिवेदनले समेटिनुपर्ने प्रक्रियामा प्रश्न पनि उठाएका छन्। संवाद गर्नेछौँ माओवादी केन्द्रका नेता परशुराम तामाङ हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। परशुरामजी, स्वागत गर्न चाहन्छु। धन्यवाद। महाधिवेशन धपक्कै लागेको छ तपाईहरुलाई? एकदम लागेको छ। अपेक्षाकृत रूपमा बीचमा पुगिसक्यो। अपेक्षाकृत रूपमा महाधिवेशन तपाईहरूले गर्ने निर्णय हतारमा गर्नुभएको जस्तो देखियो। यो पूर्व तयारी नभएको वा माओवादीले चाहिँ महाधिवेशन गर्नै नचाहेको स्थिति थियो? होइन, महाधिवेशन त पार्टी राजनीतिक दल खोलेपछि महाधिवेशन राष्ट्रिय सम्मेलन नियमित प्रक्रिया हो। त्यसबाट कुनै पनि दल उम्किन सक्दैन। त्यसो भएको हुनाले नेकपा माओवादी केन्द्रले गर्दै नगर्ने भन्ने त कुरा त हुनै सक्दैन, गर्ने हो। त्यही भएको कारणले अलिकति हाम्रो चाहिँ भएको कुरा के हो भन्दाखेरि अब 69 भएको, त्यस पछाडि अब के अरे नेकपा एमालेसँग चाहिँ पार्टी एकता भयो। पार्टी एकता भएपछि एकताको महाधिवेशन गर्ने तयारी थियो। तर अब दुर्भाग्य भनौँ न, भाग्यमा त विश्वास गर्ने कुरा भएन। तर त्यस्तो स्थिति जन्मियो जसले गर्दा फेरि पुरानो ठाउँमा पार्टी फर्किनु पर्यो। माओवादीहरूलाई त चकमन्न भए जस्तो भएको छ अहिले, होइन? पार्टी एकता नि गरियो, पार्टी एकता नि टुटाउन कायम राख्न सकिएन। पार्टीभित्रका आफ्नै नेता साथीहरू, लामो समयका मित्रहरू पनि जोगाउन सकिएन। अब यसो भनौँ, राजनीतिमा तपाईँको समय, परिस्थिति र व्यक्तिको जुन दृष्टिकोण छ त्यसले काम गर्ने हो। त्यसो भएको हुनाले उहाँहरू त्यतै टाँसिनु भयो, त्यसलाई अन्यथा लिनु हुँदैन। उहाँहरूलाई त्यस्तो लाग्यो। प्रचण्डको प्रतिवेदनमा म प्रवेश गरेँ। तपाईँसँग भर्खरै आइराख्नु भएको छ। संयोगले हाम्रो नजिकै पनि छ तपाईँहरूको महाधिवेशन स्थल। प्रचण्डले जुन राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, यो प्रतिवेदन तपाईँले सुन्दा, एउटा नेतृत्व पङ्क्तिमा रहेको नेताको हैसियतले सुन्दा र तपाईँ सिधै जनतासँग प्रत्यक्ष जोडिएको भएको हुनाले अहिलेको समष्टिगत देशको वस्तुस्थिति, नेपालको भू राजनीतिक परिवेश,
देशभित्र देखिएको समस्या, अन्तर्राष्ट्रिय चलखेल र पार्टीको आगामी कार्य दिशाको सवालमा कस्तो लाग्यो? अध्यक्ष प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदनमा यहाँले भनेका सबै कुराहरू समेट्नु भएको छ। खास गरिकन यो महाधिवेशनको उद्देश्य भनेकै विचारको तपाईँको चाहिँ निर्माण र सङ्गठनको पुनर्गठन, यो दुईवटा मूल मुद्दालाई लिएर पार्टी चाहिँ के अरे यो महाधिवेशन चाहिँ आयोजना भएको। तपाईँले अब राष्ट्रिय सम्मेलनको कुरा गर्नुभयो, त्यो प्राविधिक कारणले त्यसलाई बदल्नु परेको हो। के थियो भने हाम्रो विधानमा नेकपा माओवादीको विधानमा चाहिँ माओवादी केन्द्रको विधानमा के थियो भने राष्ट्रिय सम्मेलनले पारित गरेका कुराहरू अधिवेशनबाट अनुमोदन गराउनुपर्छ भन्ने थियो। त्यसो हुँदा अहिले तुरुन्तै तपाईँको चाहिँ राष्ट्रिय सम्मेलन गर्ने अनि यसलाई अनुमोदन गराउनको लागि चाहिँ त्यो सम्भव थिएन। किन भन्दा अब चुनाव आउँदैछ, देशै चुनावमा जाने स्थितिमा, पार्टी चुनावमा जानुपर्ने स्थितिमा अब तुरुन्तै तपाईँको अधिवेशन होइन महाधिवेशनको त्यो सम्भावना थिएन। त्यसो भएको हुनाले एउटा यो। दोस्रो कुरा के हो भने हामीले चाहिँ सबै महाधिवेशनमा गर्ने कुराहरू प्रक्रिया चाहिँ पुरा गर्दै आएको थियौँ। त्यो के भने सेल कमिटीको, वडाको, पालिका, प्रदेश सबैको तपाईँको अधिवेशन गरेर हामी चाहिँ आएको थियौँ। अब तल अधिवेशन गर्ने, माथि चाहिँ सम्मेलन गर्ने त कुरा त हुँदैन। त्यसकारण यसलाई चाहिँ महाधिवेशन रूपान्तरण गरेर यो प्राविधिक कुरा हो। तपाईँले भने जस्तै प्रतिवेदनमा तपाईँहरू माओवादी हुनुहुन्छ, तपाईँहरू क्रान्तिकारी हुनुहुन्छ, तपाईँहरूको सङ्गठन क्रान्तिकारी हो। तर अब तपाईँहरूको त्यो क्रान्तिकारी सङ्गठन, क्रान्तिकारी विचार रहेनन् नि, त्यस्तो स्थिति देखियो नि। अब तपाईँहरू त विचारमा पनि स्खलन आएको, क्रान्तिकारी सङ्गठनमा पनि एक किसिमको ठिक अवस्था नभएको र अहिलेको स्थितिमा ठ्याक्कै माओवादीलाई माओवादी भन्ने स्थिति नभएको अवस्था हो नि विगतदेखि अहिलेसम्म हेर्दा। अब यहाँले त्यो कसरी भन्नुभयो त्यो चाहिँ मलाई थाहा छैन। मैले अघि नै के भने नि यो महाधिवेशनको मूल तपाईँको मोटो उद्देश्य होइन नै के हो त भन्दा विचारको निर्माण हो। हाम्रो अहिलेको परिस्थिति के हो भन्दाखेरि हाम्रो पार्टीले लगायत अरू कम्युनिस्ट पार्टीले पनि अब तपाईँको मुलुक चाहिँ समाजवादमा जानुपर्छ होइन। त्यसकारण समाजवादलाई सबै पार्टीहरूले अधिकतम कार्यक्रम मानेका छन्। अब त्यसो भए कसरी गइन्छ, त्यसको मोडालिटी के हुन्छ भन्ने चाहिँ अहिले तपाईँको विचार निर्माणको प्रश्न हो, जसलाई हामीले कार्यनीति भनौँ अथवा होइन कार्यक्रम भनौँ। अहिलेको मूल प्रश्न यो हो। यो प्रश्न किन आयो भन्दाखेरि चाहिँ पार्टीहरूले हिजोसम्म के थियो भन्नुहुन्छ भने नेपाल चाहिँ अर्धसामन्ती अर्ध औपनिवेशिक मुलुक हो। त्यसो भएको हुनाले चिनमा जस्तो नयाँ जनवादी क्रान्ति गरेपछि अनि हामी चाहिँ समाजवादी प्रक्रियामा रूपान्तरण हुन सक्छौँ भन्ने थियो। तर अहिले के विश्लेषणमा आइपुग्यो भन्दाखेरि मुलुक त्योभन्दा अलिकति अगाडि बढ्यो। त्यो के हो भन्दाखेरि चाहिँ अब मुलुक चाहिँ हिजोको जस्तो के अरे पूर्ण सामन्त्य पनि छैन, पूर्ण के अरे तपाईँको यो पुँजीवादी पनि छैन। हामी पुँजीवादमा सङ्क्रमण गऱ्यौँ, तर पुँजीवादको सङ्क्रमणको नेतृत्व चाहिँ कसले लियो भन्दाखेरि राष्ट्रिय पुँजीपतिले होइन, त्यो चाहिँ दलाल तपाईँको नोकरसाही तथा दलाल पुँजीपति र आसेपासे पुँजीपतिहरूले त्यसको नेतृत्व लिनु पुग्यो। त्यसो हुँदाखेरि चाहिँ अबको तपाईँको कार्यभार के हो त भन्दाखेरि यो तपाईँको सामन्त होइन के अरे नोकरसाही, दलाल पुँजी, दलाल तथा आसेपासे पुँजीवादका विरुद्ध को कार्यक्रम चाहिँ महत्त्वपूर्ण के अरे अहिलेको कार्यनीतिक कार्यक्रम हुन्छ। त्यसो हो भने त्यसका मोडालिटी के हुन्छ भन्ने प्रश्न महत्त्वपूर्ण भएको हुनाले अहिले के अरे तपाईँको अहिलेको महाधिवेशनले खोज्ने कुरा यो हो। दोस्रो कुरा के हो, तपाईँले ठिकै भन्नु, सङ्गठनको कुरामा के हो त भन्दाखेरि बिचमा एकता पनि भयो। एकता भइसकेपछि पार्टीको जगत लगेर त्यहाँ सबै होइन तपाईँको चाहिँ बिसाइहालियो। अनि अर्को कुरा के हो भने जनयुद्ध लडेर आएको पार्टी तपाईँको खुला राजनीतिमा आइसकेपछि अलिकति होइन त्यो तपाईँको के अरे अलिकति त्यसमा चाहिँ
कुनै ठाउँमा गुटबन्दी सुरु हुने, कुनै ठाउँमा अराजक हुने अथवा अलिकति त्यो खालको स्थिति पनि बनेको हो। वर्गीय रूपमा तपाईँहरूले अहिलेको मौजूदा समाजलाई चित्रण गर्दा दलाल पुँजीपतिको विरुद्धमा दलाल पुँजीपतिले चाहिँ कतै फेरि चाहिँ आँखा उठाउन खोजेको हो कि भने तर्कना गर्ने हो भने त खास गरिकन माओवादी केन्द्र पनि एक किसिमले त्यसको चाहिँ वरिपरि घुमिएको त देखिन्छ व्यावहारिक रूपमा। अहिले मैले त्यही भने एउटा के हो घुमेको कुरा तपाईँले जुन भन्नुभयो त्यो सरकारमा गइसकेपछि त्यो खालको प्रवृत्तिले काम गर्यो कि भन्ने कुरा छ। त्यसकारण आज चाहिँ प्रचण्ड कमरेडले जुन प्रतिवेदन पेश गर्नुभयो उहाँहरूले क्लियरली नै भन्नुभएको छ। त्यो के हो भन्दाखेरि हामीले केही कमजोरी गरेका छौँ। त्यो कमजोरी के थियो भन्दाखेरि चाहिँ जब तपाईँको के अरे शान्ति सम्झौता र होइन यो चाहिँ सेना समायोजनको कुरा हो अनि संविधान निर्माणको कुराहरूमा हामीले के अरे अध्यक्षले सबैको गुड फेथमा उहाँले जे निर्णय एकल निर्णय लिनुभयो त्यो पार्टीबाट अनि त्यसको कारणले पार्टी विभाजन पनि भयो। यदि त्यसो नगरेको भए पार्टीका सबै कमरेडहरूलाई सबै के अरे तपाईँको पार्टी होल पार्टीलाई चाहिँ छलफल गरेर गएको भए त्यो विभाजनको होइन तपाईँको खेप्नु पर्ने थिएन, पार्टीमा यो कमजोरी आउने थिएन कि भन्ने पनि उहाँले चाहिँ पार्टीको के अरे तपाईँको सिंहावलोकनमा त्यो गर्नुभएको छ। त्यसकारण म तपाईँलाई यो के अरे पार्टीमा एकदमै सबै ठिक छ भन्ने होइन, तर के हो भन्दाखेरि पार्टीको अस्तव्यस्तता भएको हुनाले नै पार्टीलाई पुनर्गठन गर्नको लागि चाहिँ यो महाधिवेशन आम मान्छेले प्रश्न गर्न थाले अब त्यसो हो भने तपाईँहरूको पार्टी माओवादी केन्द्र र नेकपा एमालेमा के भिन्नता रह्यो? तपाईँहरू पनि प्रतिस्पर्धात्मक संसदीय व्यवस्थालाई अंगीकार गर्नुभएको छ, निर्वाचन आयोगकै पत्र एउटा चर्चामा आएको छ, तपाईँहरूको पार्टीको मूलभूत जुन तपाईँहरूले सिद्धान्तलाई अंगीकार गर्नुभएको छ विधानमा साम्यवाद र वर्ग सङ्घर्ष जस्ता शब्दहरू त्यसले चाहिँ संविधानलाई मेल खाएन अब त्यो झिक्नुस् भनिराख्नु भएको छ। संविधानले समाजवादको परिकल्पना गरेको छ, प्रचण्डको प्रतिवेदनले अन्ततः जाने भनेको समाजवादकै बाटो हो। अब कन्ट्रोभर्सी कहाँ आयो भने तपाईहरू चाहिँ मोडरेट कम्युनिस्ट हो कि होइन, तपाईहरूले संसदीय प्रतिस्पर्धात्मक प्रणालीबाट कसरी चाहिँ साम्यवादमा समाजवाद हुँदै साम्यवादमा जाने भन्ने कुरा त रणनीतिक रूपमै असफल देखियो। नेकपा एमाले र तपाईँहरूको बिचमा खासै ग्याप त केही नरहने देखियो। होइन, त्यसको बिचमा र हाम्रो बिचमा निकै ठुलो ग्याप छ। त्यो के हो भन्दाखेरि उहाँहरू 46-47 सालको जनताको बहुदलीय जनवादमा फर्किसक्नुभयो, जसले तपाईँको चाहिँ समाजवादको पनि कल्पना गर्दैन। त्यो त जनवादको मात्रै छ त्यहाँ होइन, समाजवादी मोडलिटीको कुरा पनि हुँदैन। र फेरि अरू कुरा तपाईँले देख्नु पनि भयो, नेपाली काङ्ग्रेसको महाधिवेशन भयो, उहाँले राजनीतिक विचार र राजनीतिमा छलफलै गर्नु भएन। एमाले तपाईँले देख्नुभयो उहाँहरूले छलफलै चलाउनु भएन होइन, वैचारिक कुरामा उहाँहरूको छलफलै भएन। उहाँहरू त तपाईँको 47 सालतिर फर्किनु भएको छ। हामीले कहाँ त्यसो गरेका छौँ र हामी त के गरेका छौँ भने अहिलेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति अनि अहिलेको शक्ति सन्तुलन त्यति मात्रै होइन, यो चाहिँ तपाईँको विज्ञान र प्रविधिले जुन खालको एउटा चमत्कारिक तपाईँको चाहिँ विकास गरेको छ होइन, त्यसको यी चुनौतीहरूलाई सम्बोधन गर्नको लागि पार्टीले के नीति लिनुपर्छ भनेर बनाउँदैछौँ भनेपछि हामी फरक त्यही त राजनीतिक प्रतिवेदनमा त्यो कुरा आएन। तपाईँहरूले नारा जुन उराल्नुभयो नि, तपाईँहरूले नारा के उराल्नुभयो भने क्रान्तिकारी विचार, त्यो प्रतिवेदनले क्रान्तिकारी विचार केमा त होइन, सबै कुरामा। जस्तो भन्नुहोस् न तपाईँको अहिले पनि हामीले के कुराको चाहिँ अहिलेसम्म गरिआएको थियौँ भन्दाखेरि चाहिँ समाजवादमा जान्छौँ, तर त्यसको मोडालिटी के हुन्छ कसैले भनेको थिएन नि। हामीले के भन्यौँ भने यसको मोडालिटी चाहिँ अब तयार भयो होइन, कार्यदिशाका सन्दर्भमा मोडालिटीका सन्दर्भमा हामीले स्पष्ट भनेको छौँ। त्यो चाहिँ के हो भन्दाखेरि हामी वैज्ञानिक समाजवादमा जाने हो होइन। हाम्रो महाधिवेशनले त्यसलाई चाहिँ अब अहिले छलफलको क्रम छ, केही दिनमा अब मिलेन नि सर, कहाँनिर मिलेन भने परशुरामजी कहाँनिर मिलेन? तपाईँहरू प्रतिस्पर्धात्मक म आउँछु त्यसमा, हजुर प्लिज म त्यसमा आउँछु। अब तपाईँको के हो भन्नुहुन्छ भने पार्टीले जहिले पनि लिने कुरा के हो भन्दा रणनीति
एउटा बनाइन्छ अनि कार्यनीति बनाइन्छ। रणनीति भनेको अधिकतम कार्यक्रम हो होइन, त्यसको गोल हो, लक्ष्य हो। र कार्यनीति भनेको चाहिँ त्यो अधिकतम लक्ष्य प्राप्त गर्नको लागि कुन बाटोबाट गयो भने हामी प्राप्त गर्छौँ भनेर बनाइन्छ। अब के हो भन्नुहुन्छ भने 62-63 को आन्दोलन तपाईँको माओवादी जनयुद्धको जगमा 62-63 को आन्दोलन भयो होइन, 12 बुँदे सहमति भयो र संविधान बनाउनेसम्म पनि के हो त भन्दाखेरि चाहिँ त्यही आधारमा बन्यो। अब त्यसो भएको हुनाले यो रूपान्तरमा अब हिजो तपाईँ यहाँले सुन्नुभयो होला प्रधानमन्त्री के अरे शेरबहादुर देउवाको उहाँको मन्तव्य सुन्नुभयो होला। 62-63 को आन्दोलनका कसको बलमा भएको छ, कसको नेतृत्वमा भएको छ भन्दा त्यो माओवादीकै नेतृत्वमा भएको छ। माओवादीले उठाएका एजेन्डाहरूलाई व्यवस्थित गर्ने काम चाहिँ तपाईँको संविधानमा भएको छ। त्यसो भएको हुनाले के हो त भन्दाखेरि उदारवादी लोकतन्त्र मान्ने दललाई साथमा लिएर कम्युनिस्टहरूले यो परिवर्तन गरे हो नि त। त्यसो भएको हुनाले एउटा हदसम्मको रूपान्तरण भयो। अब त्यसलाई के भन्ने, त्यसै कारण नेपालमा हामीले अहिले के भनिएको छ यो प्रतिवेदनमा भन्दाखेरि नेपाली मौलिकता सहितको पुँजीवादी क्रान्ति चाहिँ आधारभूत रूपमा पूर्ण रूपमा सैद्धान्तिक र वैचारिक रूपमा तपाईहरूले चाहिँ प्रतिस्पर्धात्मक संसदीय व्यवस्थाको बर्खिलाफमा हो नि। तपाईहरूले जुन एजेन्डा बोक्नु भएको छ, जुन मुद्दा बोक्नु भएको छ, त्यो त अहिलेको मौजुदा चाहिँ राजनीतिक व्यवस्था र सिस्टमसँग तपाईहरूको चाहिँ जुन गन्तव्य छ त्यो त मेल खाँदैन, लक्ष्यसँग मेल खाँदैन नि त। होइन, त्यही भन्दैछु म। त्यस कारण म त्यहाँ आउँदैछु। त्यो के हो त भन्दाखेरि अधिकतम कार्यक्रम त्यो भएको कारणले रूपान्तरणको प्रक्रियामा हामी जाने हो। त्यसो भएको हुनाले हामीले ट्याक्टिकली के हो त ट्याक्टिक्सको रूपमा निर्वाचन चाहिँ होइन, संसदमा जानु, निर्वाचनमा जानु, सरकारमा जानु, त्यो के हो त भन्दा अधिकतम कार्यक्रमलाई लागू गर्ने दृष्टिकोणले, त्यसलाई सेवा गर्ने दृष्टिकोणले तपाईँको चाहिँ कार्यनीतिको रूपमा जाने हो। त्यसो भएको हुनाले यो क्रान्तिकारी लाइन नै हो। यो अहिले नै तपाईँको दक्षिणपन्थी या संसदीय होइन। तपाईँ प्रश्न बताउनुहोस् मलाई। साम्यवादी तपाईँहरूको लक्ष्य हो, समाजवाद भनेको त कार्यक्रम हो होइन र? लक्ष्य यसो हो, त्यो चाहिँ एउटा त्यस्तो खालको परिस्थिति जस्तो फुल्ली डेभलप होइन, इन्डस्ट्रियल क्यापिटलिजम नेपालमा भएको भए होइन, औद्योगिक पुँजीवाद भएको भए हामी समाजवादको लागि चाहिँ सङ्घर्षको दौड त्यता हुने थियो। अथवा तपाईँको चाहिँ समाजवाद खालि एउटा कार्यनीतिक कुरा हुन्थ्यो। तर अहिले हामी त्यहाँ पुगिसकेका छैनौँ। हामीले के भनिरहेको छौँ भने नेपालमा एक प्रकारको पुँजीवादी जनवादी पुँजीवादी जनवादी क्रान्ति भए पनि अहिले नै समाजवादी क्रान्ति हुने सम्भावना छैन, समाजवाद स्थापना हुने सम्भावना छैन। त्यसका लागि आधार तयार गर्ने अवस्था यो हो। त्यसकारण अहिले हामी एउटा कहाँ छौँ त भन्दा सङ्क्रमणको अवस्थामा छौँ। त्यसकारण त्यो सङ्क्रमणलाई पार गर्नको लागि हामी संसद पनि प्रयोग गर्ने हो र शान्तिपूर्ण तरिकाले जाने हो। समाजवादको तयारीको क्रममा भएको कारणले गर्दा यो अवधि चाहिँ शान्तिपूर्ण तपाईँको सङ्घर्ष नै यसको चाहिँ के अरे तपाईँको मूल आधार के अरे तपाईँको कार्यदिशा हुन्छ। त्यसो भएको हुनाले सडक, सदन, संसद यो सबै सङ्घर्षको मोर्चा हुन्छन् भन्ने नै अहिलेको चाहिँ हाम्रो मान्यता हो। तपाईँहरूलाई मूलधारको कम्युनिस्ट मान्ने कि नेकपा एमाले मान्ने, यो पनि अब चाहिँ बहसको विषय हो। त्यसो भए हाम्रो लागि अब मलाई भन्नुहुन्छ त नेकपा एमाले चाहिँ अब कम्युनिस्ट पार्टी रहेको छैन। किन भन्नुहुन्छ भन्दाखेरि मुलुक हिँडेर तपाईँको समाजवाद उन्मुख तपाईँको चाहिँ नेपालकै संविधानको कुरा गर्नुभयो भने समाजवाद उन्मुख समाजमा पुग्ने भनेर के अरे मा पुगिसक्यो भनेर भनिएको छ। ऊ चाहिँ तपाईँको 46 सालतिर फर्केर बसिरहेको छ र उसको जति पनि अहिले हेर्नुहोस् नेकपा एमाले अहिलेसम्म गरेको कुरा के हो भने निर्वाचनदेखि निर्वाचनसम्म, संसददेखि संसदसम्म, सरकारदेखि सरकारसम्म हो। तर यो मुलुकको समाजवादी रूपान्तरणको एजेन्डा कहिले उठाएको थियो त भन्दा कहिले पनि उठाएको छैन। त्यो कारणले गर्दा उता यथास्थितिवादी भइसकेको छ। त्यसकारण अहिले चाहिँ तपाईँको पार्टीको नाम कम्युनिस्ट हो तर यथास्थितिवादी उसको चाहिँ चरित्र छ, उसको चाहिँ तपाईँको चाहिँ नीति छ। प्रतिवेदनमा केसम्म पनि अब आयो भने अब डिटेल पढ्नु पर्ला हामी पनि। प्रतिवेदनले थोरै भए पनि तपाईँहरू चाहिँ काङ्ग्रेसप्रति चाहिँ सफ्ट कर्नर राखेको, माधव कुमार नेपालप्रति निकै
माया गरेको जस्तो देखियो र एमाले प्रति चाहिँ निकै तपाईहरू चाहिँ कटु आलोचक हुनुभयो। यो ठ्याक्कै देखिन्छ नि। यो त कस्तो देखिन्छ भने यो दीर्घकालीन भन्दा पनि वैचारिक भन्दा पनि यो सर्ट टर्मको लागि हो कि जस्तो देखिँदैन। अहिले तपाईहरू गठबन्धनमा आउँछ, तपाईहरूलाई चाहिँ नेपाली कांग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाजी तपाईहरूलाई राम्रो लाग्नु स्वाभाविकै होला। माधव कुमार नेपालजी तपाईँहरूसँग हुनुहुन्छ, राम्रै लाग्दो हो। ओलीजी तपाईँहरूसँग पार्टी एकता गरेर अहिले फेरि अलग्गै हुनुभएको छ, तपाईँहरूलाई रिस लाग्या हो। यो कता कता चाहिँ दीर्घकालीन वैचारिक रूपमा चाहिँ यसलाई व्याख्या र विश्लेषण गर्नुभन्दा पनि क्षणिक रूपमा आवेशमा गरेको जस्तो आएन? होइन, यो आवेशको कुरा होइन। यो चाहिँ के हो भने हामी 3 वर्ष त पार्टी एकता गरेर सँगै बस्यौँ नि त। त्यस कारण 3 वर्षको समीक्षा गरिएको कुरा हो। त्यो बेलामा के हो त भन्दाखेरि चाहिँ तपाईँको तत्कालीन प्रधानमन्त्री र हाम्रो अध्यक्ष भनौँ न केपी ओलीले चाहिँ उहाँले चाहिँ तपाईँको समाजवादी कार्यक्रमको निम्ति लक्ष्य बनाएर हिँड्ने, तर उहाँका सम्पूर्ण गतिविधि र उहाँले जे मन्त्रीमण्डलबाट गर्नुभयो, उहाँले जे गतिविधि सञ्चालन गर्नुभयो, त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि दक्षिणपन्थी तपाईँको दलाल पुँजीपतिहरूलाई सहयोग गर्ने होइन, सेवा गर्ने काम भयो। त्यसो भएको हुनाले त्यसको समीक्षा गरिएको हो। हामीलाई त्यो आरिस गर्नुपर्ने कुनै कुरा छैन। हामीले समाजवादी क्रान्तिको लागि एकता गरेका थियौँ। भयो के भन्दाखेरि चाहिँ त्यसको ठिक विपरीत धारमा नेतृत्व गएपछि त्यसबाट तपाईँको अब छुटिनुपर्ने अवस्था आयो होइन, र अब अदालतको कारणले हामी छुट्यौँ। नभए अन्तरसङ्घर्ष हुन्थ्यो होला। अब माधवजीको जहाँसम्म उहाँको कुरा छ, हामी त्यो बेलामा सँगै थियौँ, एउटै धारामा थियौँ होइन। त्यसो भएको हुनाले अब सफ्ट कर्नर हुनु स्वाभाविक हो, अहिले गठबन्धनमा हुनु पनि स्वाभाविक हो। किन भन्दाखेरि दुईचोटि संविधान सभालाई विघटन गरेर जुन एउटा प्रतिगामी कदम चालियो, त्यसका विरुद्धमा जोस एक ठाउँमा आए र त्यो त के को लागि थियो भन्दा संसद बचाउनु, संविधान बचाउनुको लागि थियो। र नेपाली जनताले तपाईँको चाहिँ यत्रो दुःख गरेर ल्याएको संविधान हो, संविधान पूर्ण छैन, अधुरो छ, त्यो कुरामा हामी मान्छौँ। तर तपाईँको चाहिँ जनप्रतिनिधि जनताले छानेर जनताको अभिमतबाट आएको संविधानलाई फ्याल्ने गरेर भएको अनि जनताले निर्वाचन गरेको संसदलाई नै तपाईँको कुल्चने गरेर कदम चाल्नु चाहिँ त्यो प्रतिगामी कदम थियो। त्यसो भएको हुनाले विचारमा अस्थिरता र व्यवहारमा चाहिँ ठ्याक्कै एक किसिमको तादाम्यता नमिलेको जस्तो देखिन्छ माओवादी नेतृत्वमा। प्रतिवेदनकै कुरा गर्नुहुन्छ भने होइन, प्रतिवेदनमा यो कुरा स्वीकार गरिएको छ। त्यो कुरा के स्वीकार गरिएको छ भन्नुहुन्छ भने त्यसमा मलाई एकदमै तपाईँलाई म एकदमै स्पष्टसँग भन्छु। आज तपाईँको अध्यक्षले होइन, अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको जुन प्रतिवेदन छ, त्यसमा त्यो विषयमा आत्मालोचना नै गरिएको छ। त्यो के हो त भन्दाखेरि चाहिँ पार्टी सङ्गठन कमजोर हुनुमा र यो चाहिँ अघि मैले भने जुन चाहिँ पार्टी फुट्ने तपाईँको छुट्टिने कामहरू भयो, त्यसमा एउटा कुरा त यो पनि हो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यता विद्रोहको लाइन पनि भन्दै जाने, उता चाहिँ तपाईँको सेना समायोजन उता गर्ने, अनि यता चाहिँ तपाईँको विद्रोहको लाइन भन्ने, उता चाहिँ संविधान निर्माणको कुरा भन्दाखेरि पार्टी कार्यकर्ताहरू पनि अलमलमा पर्यो। त्यो मात्रै होइन, तपाईँको भोटर समर्थक सबै र जसले चाहिँ तपाईँको माओवादी नेपालको परिवर्तनकारी शक्ति भएको नाताले र सबै परिवर्तनका एजेन्डाहरू बोकेर ल्याएर तपाईँको स्थापित गर्ने भएको नाताले आम नेपालीले तपाईँको चाहिँ माओवादीमाथि विश्वास र भरोसा गरेको थियो। तर यो नीति र व्यवहारको बिचमा भिन्नताको कारणले पनि वास्तवमा यसले चाहिँ नोक्सान पुर्याएको छ भन्ने कुराको समीक्षा गरिएको छ। दुईटा गल्ती नम्बर दोस्रोमा पनि सवाल उठाउन सकिन्छ। के छ भने पालुङटार बैठकमा भएको 20 तारिक बैठकपछि मुखमा चुनाव, मनमा विद्रोहको नीति लिनु चाहिँ पार्टीको लागि घातक भयो। तपाईहरु क्रान्तिकारी पार्टी हो भन्ने कुरा यहीबाट
बिर्सिएको हो कि जस्तो देखिँदैन। तपाईँहरू क्रान्तिकारी भन्ने, क्रान्तिकारी पार्टीको लागि विद्रोह भन्ने कुरा त एक किसिमले त सामान्य जस्तै हो। चुनाव त तपाईँहरूको लागि रणनीतिक मात्रै पर्ने हो। तर यो विषय पनि प्रचण्डको लागि गल्ती गरेको स्वीकारोक्ति गर्नुभएको रहेछ। विद्रोहको कुरै गर्नु हुँदैन थियो भन्ने लाइनमा उहाँ चाहिँ स्वीकार गर्नुभएको छ। अथवा अब विद्रोही तपाईँहरू हुनुहुन्न, अब विद्रोहको कुरा चाहिँ समय सापेक्ष भएन, विद्रोहको कुरा गरेर जनतालाई रिझाउन वा पत्याउन सकिँदैन भन्ने तर्कना होइन र भने होइन, त्यस्तो होइन। त्यो विद्रोह तपाईँको यो चाहिँ निरपेक्ष कुरा होइन, यो सधैँ लागु हुने, क्रान्तिकारीको नाममा जहिले पनि विद्रोह गर्ने, हतियारै उठाउने यस्तो हुँदैन। त्यो त समय परिस्थिति र त्यही कारण चाहिँ अब कम्युनिस्ट पार्टीहरूले के भन्छ भने परिस्थिति आत्मगत, एकातिर चाहिँ राष्ट्रिय परिस्थिति, अर्कोतिर चाहिँ आत्मगत परिस्थिति, यो दुईटाको सन्तुलन हुँदा मात्रै मानिसले चाहिँ समाजमा परिवर्तन ल्याउन सकिन्छ। त्यसको लागि बल प्रयोग गर्ने हो। तर जुन बेलामा आफू कमजोर हुन्छ, परिस्थिति परिपक्व भएको हुँदैन, त्यस्तो अवस्थामा बल प्रयोग गर्दैन, त्यहाँ विद्रोहको कुरा हुँदैन। विद्रोह त्यो त सबैको अधिकारको कुरा हो। तपाईँ एकदमै किन कम्युनिस्टको कुरा गर्नुहुन्छ? यो के अरे संयुक्त राष्ट्रसङ्घबाट पारित मानव अधिकारको घोषणापत्र पढ्नुहोस् न। त्यसको तपाईँको सबभन्दा पहिलो प्रिएम्बल पार्टमै के लेखिएको छ भने विद्रोह गर्नु मानिसहरूको अधिकार हो, मानव अधिकार हो। त्यसकारण विद्रोह गर्ने अधिकार त सबै जनताको अधिकार हो होइन। त्यो त्यसकारण त्यहाँ नै के भनिएको छ भने त्यो मानव अधिकारको घोषणापत्रमै जनताले हरेक कुरामा विद्रोह मात्रै गरेर अधिकार पाइन्छ भन्ने कुरालाई रोक्नको लागि चाहिँ मानव अधिकारको घोषणा गरिया हो भनिएको छ। त्यसकारण विद्रोह तपाईँको चाहिँ यो अधिकारकै कुरा हो। तर प्रश्न के हो भन्दाखेरि माओवादीले जहिले पनि विद्रोह गर्ने हो कि विद्रोहको अवस्थाको होइन, परिपक्व भएको अवस्थामा विद्रोह गर्ने, त्यो चाहिँ निर्णय गर्ने कुरा। तर अहिलेको अवस्था के छ भन्दाखेरि यति बेला चाहिँ विद्रोह गर्ने अवस्था होइन। किन भन्दा पार्टी कमजोर भएको छ, आफ्नो शक्ति कमजोर भएको छ होइन। अनि तपाईँको चाहिँ समाजवाद र तपाईँको यो के अरे समाजवाद उन्मुख कार्यनीतिका विषयमा अहिले पनि प्रष्ट भइसकेको छैन। अनि फेरि एक दिनमा प्रष्ट पनि हुँदैन। किन भन्दाखेरि चाहिँ यो त लामो के अरे प्रक्रियामा के अरे यो उत्पादन प्रणालीका आधारमा बन्ने कुरा हो। त्यसो भएको हुनाले सबै एकै रातमा एकै दिनमा सबै कुरा प्रष्ट हुन्छ भन्ने पनि होइन। तर अहिले हामी के छौँ भन्दाखेरि हाम्रो शक्ति कमजोर भएको र विचारका दृष्टिकोणले अस्पष्टता भएको हुनाले अब विचार निर्माण गरेर हामी शक्तिलाई आर्जन गर्ने ठाउँमा हामी पुगेका छौँ। अर्को महत्त्वपूर्ण विषय के स्वीकार गर्नुभएको रहेछ भने सेना समायोजनको बेला पर्सनल बिजनेस डिल गरे जस्तो गरियो, त्यो गर्नु हुँदैन थियो भन्ने तर्कना हो। अथवा सेना समायोजन गरिसकेपछि जुन बिजनेस डिल गर्यो त्यो त्यसपछि जुन जनमुक्ति सेना थियो त्यो विघटनको स्थितिमा पुग्यो। त्यो कारणले गर्दा पनि माओवादी कमजोर भयो भने चाहिँ प्रचण्डको स्वीकारोक्ति हो यो। त्यो एक किसिमले त्यही कुरा हो। किन भन्दाखेरि चाहिँ यता संविधान बनेको छैन होइन, उता तपाईँको चाहिँ के गरियो भन्दाखेरि सेना संयोजन भइसक्यो होइन, अरू सबै भइसक्यो। अनि तर यता चाहिँ के भने संविधान चाहिँ निर्माण भएको छैन। अब संविधान निर्माण नभइकनै आफ्नो शक्ति सबै छोडेर विद्रोहको कुरा गर्नु भने त त्यो त कमजोरी हो। विद्रोहको मुखबाट छोड्या पनि छैन, भएको सेना लगेर क्यान्टोनमेन्टमा थन्काइसक्यो। अनि त्यसो होपछि त त्यो शक्ति त पहिलो कुरा आफ्नो कार्यकर्ता अनुकूलमा भयो होइन, विद्रोहको कुरा गर्ने, क्यान्टोनमेन्टमा लगेर राख्ने, आफ्नै नेता कार्यकर्ताको जुन टिम छ त्यसमा पनि अस्पष्टता भयो, यहाँ के हुँदैछ होइन, शङ्का गर्ने ठाउँ भयो। त्यसो भएको हुनाले त्यो कुरा मलाई के लागेको छ भने आजको जुन उहाँले घोषणापत्र राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ यो तपाईँको आफ्नै पार्टीको सिंहावलोकन समीक्षा गर्ने कुरामा पनि यो मलाई लाग्छ एकदमै सही गर्नुभएको छ। किन धेरै मान्छेहरूले के गर्छन्, धेरै पार्टीमा के देखिन्छ भने कमजोरी लुकाउँछ। तर आज के गरिएको छ भन्दा कमजोरी लुकाइएको छैन। जहाँ कमजोरी गरे
त्यो कमजोरी गरे त्यसलाई सपार्ने कुरा अब हो भनेर कमिटमेन्टका अलिकति साथ लेपन आएको छ। पोतन भयो कि भन्ने एङ्गलबाट अलिकति व्याख्या गरौँ त। विगत तपाईँहरू मूलधारको राजनीतिमा आइसकेपछि प्रचण्डले टाइम एन्ड एगेन थुप्रै गल्तीहरू गर्नु भएको छ। तपाईँहरूको कार्यकर्ता पङ्क्तिमै यो बहसको विषय हो र सम्भवतः तपाईँहरू पनि यो बहसको चाहिँ एउटा भागेदार हुनुहुन्छ। सामान्य रूपमा अहिलेसम्म जे जति गल्तीहरू भए यसको नेतृत्वकर्ता प्रचण्ड हुनुहुन्छ। प्रचण्डले यति विधि गल्ती गरेर एउटा सबैभन्दा ठुलो ऐतिहासिक पार्टी बनेको पहिलो संविधान सभाबाट अहिले आउँदा तेस्रो शक्तिको रूपमा खुम्चिनु परेको छ। यी यावत कुराको चाहिँ नेतृत्वकर्ताको भूमिका हेर्दा चाहिँ अहम देखिन्छ। प्रचण्ड नै त्यसको मियो हुनुहुन्छ। फेरि प्रचण्ड निर्विकल्प हुनुहुन्छ भनिरहँदा हिजो गरेका गल्ती कमी कमजोरीको कारणले आज पार्टी यो स्थितिमा आइपुगेका छन्। अझै पनि प्रचण्डलाई तिलस्मी देख्नु, निर्विकल्प देख्नु, पार्टीभित्र त एक किसिमको आफैमा त्यो जडसूत्रवादी चिन्तनबाट ग्रसित भएको जस्तो देखिँदैन? पहिलो कुरा त नेतृत्व भन्ने कुरा एक दिनमा तयार हुने होइन, यो चाहिँ तपाईँको आन्दोलनले बनाउने हो। प्रचण्ड तपाईँको जनयुद्धबाट बनेका नेता हुन्, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने प्रचण्ड त आफ्नो धारै छाडिसके नि। हेर्नुहोस् त, प्रचण्डले धार नछाडेको भने तपाईँहरू र नेकपा एमाले भनेको त दुई अलग अलग प्राणी हुनुहुन्थ्यो। तर तपाईँहरू एकता गर्नुभयो कसको बलमा भने पार्टीमा छलफलै नगरिकन केवल पार्टीसँग सामान्य रूपमा नेताहरूसँग कन्सेन्ट लिएर पार्टी एकता गरेको हो नि, एउटा सामान्य लक्ष्य प्राप्तिको लागि। टिकेनन् नि। त्यसमा राजनीतिक, सैद्धान्तिक र वैचारिक रूपमा कार्यक्रमगत रूपमा एकता भएको त थिएन। त्यसकै फलस्वरूप तपाईँहरूले जुन भोग्नु पर्यो यो त जग जाहेर भइसक्यो। अब तपाईँले जुन कुरा उठाउनु भएको छ यो गम्भीर कुरा हो। अब त्यसको समीक्षा अहिले भयो नि त। नैतिक रूपमा एउटा नेतृत्वको हैसियतले प्रचण्डले अब चाहिँ मैले चलाएँ, अब म संरक्षक हुन्छु, अब तपाईँहरू नयाँ आउनुपर्छ भन्ने स्थितिमा मलाई साथीहरूले छाड्नै दिनुहुन्न। छाड्ने दिने कुरो कम्युनिस्ट पार्टीमा हुन्छ र भने होइन। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि मैले अघि भने कि आन्दोलनले नेतृत्व जन्माउने हो। त्यसकारण प्रचण्ड आन्दोलनबाट जन्मेको नेता हुन्, होइन, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि त्यो बेलासम्म नेतृत्व रहन्छ जबसम्म उसले चाहिँ परिस्थिति अनुसार आफूलाई, होइन, आफूलाई र तपाईँको समाजलाई रूपान्तरण गर्ने तपाईँको दृष्टिकोण चाहिँ बोक्छ। अब अहिलेसम्म के देखिन्छ भन्दाखेरि पार्टीमा प्रचण्ड नै त्यस्तो व्यक्ति हो जसले चाहिँ तपाईँको आफ्नो गल्तीलाई पनि स्वीकार गर्छ र अगाडि बढ्ने बाटो पनि देखाउँछ। त्यसो भएको हुनाले गल्तीलाई सुधार्दै अगाडि जानको लागि त नेतृत्वले पायो नि त। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि यति बेलाको अवस्थामा अब पार्टीसँग चाहिँ कमजोर हुने अनि लथालिङ्ग छोडेर जाने भन्ने कुरा हुँदैन। यसलाई व्यवस्थित गरेर उठाएर जाने जुन हिम्मतका साथ अहिले चाहिँ महाधिवेशन भइरहेको छ, होइन, विचारको निर्माण गर्ने, सङ्गठनलाई के अरे तपाईँको चाहिँ पुनर्गठन गर्ने। अनि त्यति मात्रै होइन, अब वैचारिक र सङ्गठनको कुरा मात्रै होइन, संस्कार र संस्कृतिका क्षेत्रमा रूपान्तरण गर्ने र कार्यकर्तालाई अब एउटा डिसिप्लिनमा बसेर जाने भन्ने जुन आज चाहिँ कमिटमेन्ट आएको छ, मलाई लाग्छ त्यसले गर्दा पनि डिसिप्लिनमा बस्नु पर्ने होला। कार्यकर्ता पङ्क्ति भन्दा पनि माओवादीको नेतृत्व पङ्क्तिमै अनुशासनको कमी भएको चाहिँ प्रष्ट रूपमा देखिन्छ नि। होइन, अब त्यो देखियो, त्यसमा म लुकाउने कुरा छैन, त्यो देखियो। सरकारमा गएको साथीभाइहरू अलिकति तपाईँको चाहिँ, होइन, अघि कुरा आयो नि त, अलिकति नोकरसाही दलालहरूकै बिचमा पनि परे कि भन्ने आशंका पनि नभएको होइन, यो कुरा छ। तर त्यो कुरा भएको हुनाले अब सुधार गरेर कसरी जाने भन्ने बाटो पनि त छ नि। फेरि कुनै एउटा व्यक्तिले गल्ती गर्यो भनेर तपाईँको सुध्रिन्छ भने सुध्रिने बाटो हुन्छ। त्यसकारण माओवादीले कमजोरी पनि गरेको छ तर राम्रो काम पनि त गरेको छ नि। त्यसकारण कार्यकर्तालाई, नेतालाई पनि सुध्रिनु पनि, कार्यकर्तालाई पुल्याउनको लागि प्रचण्डले केही कुरामा चाहिँ आत्मसमीक्षा गरेर गल्ती स्वीकार गर्ने, तर ती लाइनभित्र अर्को लाइन पनि छिराइदिने। तत्कालीन अवस्थामा प्रचण्ड पथलाई चाहिँ स्थगित गर्नु गल्ती थियो भनेर भनिदिनु भयो। होइन, त्यसो भन्ने अब फेरि पनि प्रचण्डको सुपरमेसी वा प्रचण्ड पथको
मुद्दालाई बिउताउनु पर्छ भन्ने तर्कनाको रूपमा यसलाई बुझ्ने कि नबुझ्ने? होइन, नबुझ्ने। त्यहाँ कुरा के हो भन्दाखेरि इतिहासको समीक्षा हुँदाखेरि प्रचण्ड पद छोड्दाखेरि पनि छलफल नभइकन, पार्टीभित्र छलफल नभइकन छोडियो, त्यो सही हो। तर के हो भने अबको अवस्थामा फेरि प्रचण्डै पद फर्किनुपर्छ भन्ने कुरा होइन। उहाँले एकदम क्लियर के भन्नुभएको छ भन्दाखेरि अहिले चाहिँ प्रचण्ड पदमा फर्किने अहिलेको आवश्यकता होइन, अब त्यसलाई लैजान सकिँदैन। किन भन्दा हिजो चाहिँ तपाईँको 9औं जनवादी क्रान्तिको लागि हतियार उठाएर प्रचण्ड पद त्यो बेलाको निर्माण भएको विचार हो, होइन? तर अहिले के हो त भन्दा अहिले त हामी समाजवादी क्रान्तिमा गइसक्यौँ, हामी अर्को पाइला अगाडि पाइला सारिसक्यौँ। त्यसकारण अब पछाडि फर्किनु, यसलाई सन्दर्भ सामग्रीको रूपमा लिने संश्लेषण गर्ने कुरा आएको छ। संश्लेषण गर्नुको अर्थ के हो? पुनर्विचार गर्नुपर्छ होइन होइन भन्ने घुमाउरो पाराले चाहिँ प्रस्ताव त होइन। होइन होइन, एकदमै क्लियरली उहाँले के भन्नुभएको छ नि, त्यो हामी हिजोको अवस्थाबाट, हिजोको लक्ष्यबाटलाई नागेर हामी अर्को ठाउँमा पुगिसक्यौँ, अर्को स्टेसनमा पुग्यौँ भने जस्तो भनौँ न, कलङ्कीबाट हिँडेको मान्छे जानुपर्ने थियो धुलीखेल, कोटेश्वरमा पुगेपछि फेरि अब कलङ्की जाने भन्ने कुरा हुँदैन। अब जाने भनेको त के हो भने कोटेश्वरमै पुग्ने हो, बरु कोटेश्वरबाट उता धुलीखेल जाने हो। त्यसो भएको हुनाले पछाडि फर्किने होइन, अगाडि जाने हो। त्यसकारण अहिलेको अवस्थामा त्यसको के भन्ने, त्यसलाई पुनर्विचार गर्ने र त्यसमा फर्किने भन्ने लाइन होइन भन्ने कुरा क्लियर भएको छ। अब यता विधान संशोधन गर्ने कुरा पनि पेश भएको छ। 15 सदस्य तपाईँहरूले चाहिँ पदाधिकारी राख्ने कुरा गर्नुभएको छ। 279 सदस्य केन्द्रीय समिति राख्ने कुरा गर्नुभएको छ। 10% मनोनयन गर्ने कुरा गर्नुभएको छ। लगभग नेतृत्व चयनको सवालमा राजनीतिक दलहरूभित्र पछिल्लो समय एउटा पुस्तान्तरण र परिवर्तनको मुद्दालाई चाहिँ निकै जोडतोडका साथ उठाइएको छ। ठ्याक्कै पुरै नभए भने तापनि एमाले भित्र पनि केही युवाहरूलाई ल्याउने प्रयास गरियो। काङ्ग्रेसभित्र पनि एउटा क्रमभङ्गताको अनपेक्षित रिजल्टको सामना गर्नुपर्ने स्थिति आयो काङ्ग्रेसीहरूलाई। राप्रपाभित्र पनि एउटा चाहिँ पुरानो एजेन्डा बोकेको र एउटै आफ्नै लोकल एजेन्डामा आधारित पार्टी भएको हुनाले त्यहाँ पनि चाहिँ एक किसिमको नेतृत्वमा छलाङ नै लगाइएको स्थिति देखिन्छ। यी सबैको महाधिवेशनहरूलाई चाहिँ क्रमगत रूपमा हामीले हेर्दै जाँदा माओवादीभित्र पनि अब नेतृत्व परिवर्तनको कुरा, नेतृत्वमा नयाँपन ल्याउने कुरा, क्रान्तिकारी नेतृत्व सङ्गठन बनाउने कुरा त पक्कै पनि नेतृत्वसँग गएर जोडिन्छ। नेतृत्व चलायमान नभइकन, नेतृत्वमा परिवर्तनशील स्थिति उत्पन्न नगरिकन पुनः जेलिएर बसेको सङ्गठन चलायमान हुन सक्दैन। तपाईँहरूले चाहिँ लोकतान्त्रिक पद्धतिबाटै नेतृत्व चयन गर्ने कुरा अपेक्षा कहाँबाट गर्ने? पहिलो कुरा तपाईँले 2-3 वटा कुरा भन्नु पनि। अब अहिले नेकपा माओवादी केन्द्रको विधानमा अब त्यसमा के छ भन्नुहुन्छ भने दलितको जति प्रतिशत छ विशेष आरक्षण दलित र महिलालाई होइन, अनि त्यसपछि मुस्लिमलाई त्यहाँ चाहिँ गरिएको छ। जति प्रतिशत त्यसमा थपेर होइन पार्टी पद्धतिमा प्रतिनिधित्व गराउने भनिएको छ। त्यसो भएको हुनाले दलितको विशेषाधिकार, महिला 33% थियो के अरे पार्लियामेन्टमा, त्यहाँ पार्टीमा 35% पुर्याएको छ। अब तपाईँले पुस्तान्तरको कुरा गरिएको छ, पुस्ता तयार पनि गर्नु पऱ्यो नि त नेतृत्व लिने। अहिले युवाहरू के गरिएको छ भने पार्टीमा 20% युवाहरूलाई केन्द्रीय समितिमा लैजाने भनेर निर्णय गरिएको छ। भन्दाखेरि तपाईँको पुस्तान्तर लिङ्गको क्षेत्रमा विस्तार गर्ने काम यहाँ भइसकेको छ। अब त्यसभन्दा अगाडि चाहिँ बढेर के हो भन्दाखेरि यो बिचमा यो जुन विधान गयो, विधानमा त्यहाँ समावेशी यथाशक्य समावेशी हुने, समानुपातिक समावेशी गरिने थियो भन्ने थियो। त्यसमा चाहिँ आदिवासी जनजाति मधेसी भन्ने कुरा नलेखेको कारणले माओवादी केन्द्रले चाहिँ समानुपातिक समावेशी क्लस्टरै छोड्यो भन्ने चाहिँ आयो क्या, अलिक गलत सन्देश गर्यो। त्यसलाई सच्याउनको लागि अहिले हामीले के गरेका छौँ भन्दाखेरि यो अझै टुङ्गो लागिसकेको छैन, मोडालिटीमै छ। हिजो मात्रै हामीले केन्द्रीय समितिमा छलफल गऱ्यौँ।
हाम्रो धारणा हामीले स्पष्ट के गरेको छ भने समानुपातिक समावेशी मुद्दा होइन तपाईँको चाहिँ आदिवासी जनजाति मधेसी दलित महिलाबाट आएको भए पनि यसलाई राजनीतिक रूपमा स्थापित गराउने काम त माओवादीले गर्यो। त्यसकारण माओवादी नै पहिलो एउटा तपाईँको चाहिँ ताकत हो जसले यो मुद्दालाई होइन स्थापित गराएको छ। त्यसकारण माओवादी यो मुद्दामा अझ अरू दलहरूभन्दा अग्रवर्ती हुनुपर्छ भनेर हामीले के भनेको छौँ भने जनसङ्ख्याको आधारमा समानुपातिक बनाउने प्रयत्न हुन्छ होइन। त्यसकारण संविधान भएका सबै क्लस्टर पनि हुन्छन्, त्योभन्दा बढेर हामी समानुपातिक समावेशी गराउन कोसिस गर्छौँ भनेर हामी होमवर्क गरिरहेको छौँ। तपाईँहरूले राष्ट्रिय सम्मेलनमा राष्ट्रिय महाधिवेशन गर्ने तयारी गरिरहँदा जुन परिस्थितिबाट मुलुक अगाडि बढिरहेको थियो एक किसिमको आम मान्छेले तपाईँहरूतिर के फर्केर हेरेर बसेका थिए भने माओवादी केन्द्रको यहाँबाट पुनरुदय हुन्छ कि हुँदैन, पुनरुदयका लागि चाहिँ माओवादी केन्द्र कति तयार छन्, पुनरुदय हुनको लागि अङ्गीकार गर्ने नीति तथा कार्यक्रम वैचारिक सैद्धान्तिक र रणनीतिक योजनाहरू अब माओवादीले के सार्नेछन्। राजनीतिक प्रतिवेदनमा ती कुराहरूको थोरै भए पनि चित्रण आउनुपर्दछ भन्ने आम अपेक्षा गरिएको थियो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जुन प्रतिवेदन आज पेश गर्नुभएको छ यहाँबाट माओवादीको पुनरुदय हुने सम्भावनालाई कुन एङ्गलबाट हामीले विश्लेषण गर्दा चाहिँ देखिन्छ? यो धेरै एङ्गलबाट यो पुनरुदय हुन्छ पुनरुत्थान हुन्छ भन्ने कुरा चाहिँ तपाईँले विश्वास गर्नुभयो हुन्छ, आम नेपाली जनताले विश्वास गरे हुन्छ। किन भन्दाखेरि अब आजसम्मको नेपाली कम्युनिस्ट आन्दोलनले समाजवादको मोडेल भन्न सकेका थिएन। तपाईँको स्थिति कस्तो थियो भन्दाखेरि चाहिँ रुसमा जस्तो राज्य नियन्त्रित समाजवाद पनि होइन, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा चाहिँ भएको नोर्डिक कन्ट्रीहरूमा भएको लोकतान्त्रिक समाजवाद पनि होइन, नेपाली मोडेल बनाउँछौँ भन्थ्यो। त्यो के हो त भन्ने उत्तर थिएन, हामीले आज उत्तर खोजेका छौँ होइन। दोस्रो के हो त्यहाँ पुग्ने बाटाहरू के हुन्छन् भनेर हामीले तय गरेका छौँ। त्यसो भएको हुनाले यो भरोसायोग्य कुरा हो। तेस्रो कुरा के हो भन्दाखेरि यो पार्टी चाहिँ तपाईँको कार्यकर्ता चाहिँ उत्पादनसँग जोडिएको थिएन, हामीले अहिले के भनेको छ उत्पादनसँग जोडिनुपर्छ भनेर योजना बनाइएको छ। अर्को कुरा के पनि गरिएको छ भन्दाखेरि चाहिँ यो शान्ति प्रक्रियादेखि अहिलेको अवस्थामा आइसकेपछि कार्यकर्ताहरू चाहिँ वैचारिक रूपमा भुत्ते भएका छन्, नेता कार्यकर्ता सबै। किन भन्दाखेरि अहिलेको चाहिँ यो जुन खालको स्थिति बन्यो त्यसले, तर अहिले हामीले के भनेको छ अब हामी एउटा यस्तो यो के अरे दस्तावेज पास भइसकेपछि राजनीतिक प्रतिवेदन पास भइसकेपछि हामी हाम्रा कार्यकर्ताहरूको बिचमा र आम जनताको बिचमा यसरी जान्छौँ कि हामी के गर्न चाहन्छौँ भन्ने कुरा बुझाउँछौँ। त्यसो भएको अघि तपाईँले निर्वाचन आयोगले को कुरा गर्नुभयो नि, निर्वाचन आयोगले उसको काम गर्छ, तर संविधानमै भएको व्यवस्था के हो भन्दाखेरि त राजनीतिक दलहरूले आफ्नो लक्ष्यलाई आफ्नो उद्देश्यलाई प्रचार प्रसार गराउने त्यसको लागि चाहिँ राजनीतिक जनपरिचालन गर्ने अधिकार हुन्छ। तपाईँहरूको आफ्नो आन्तरिक डकुमेन्टमा राख्नुहोस् तर सरकारी डकुमेन्टमा त्यो राख्न पाइएन साम्यवाद लगायतका कुराहरू भन्ने तर्कना हो नि निर्वाचन आयोग। होइन, निर्वाचन आयोगले भन्न सक्छ, तर त्यो त राजनीतिक दलको कुरा हो नि त। राजनीतिक दलको त तपाईँको हाम्रो दल तपाईँको परिवर्तनशील र तपाईँको अग्रगामी दल हो। अग्रगामी दलले यथास्थितिवादलाई बोकेर हिँड्छ। तपाईँहरू चाहिँ त्यसलाई रिटालिएट पनि गर्न सक्नु भएन। नेकपा एमाले कम्युनिस्टमाथि चाहिँ वैचारिक रूपमा तपाईँहरूले अङ्कुश लगाउन खोजेको भनेर प्रतिवाद पनि गर्न चाहे, तर तपाईँहरूले चाहिँ त्यसको प्रतिवाद गर्ने स्थितिमा पनि तपाईँहरू होइन। हामीले स्पष्ट भनेका छौँ हामी त्यो चेन्ज गर्दैन। हाम्रो विधानमा भएको त्यो चेन्ज हुँदैन। तपाईँको चाहिँ अब कसरी चेन्ज हुन्छ त्यो भने हाम्रो पार्टीको तपाईँको पद्धति नै के हो भन्दाखेरि जनवादी केन्द्रीयता। त्यसकारण अब हामी कहाँ हाम्रो अन्तिम गोल मानव जातिको अन्तिम गोल को हो के हो त भन्दा मार्क्सवादी सिद्धान्त अनुसार साम्यवाद हो, जहाँ राज्य हुँदैन होइन, वर्ग हुँदैन, विभेद हुँदैन, समुदाय मात्रै हुन्छ। समुदायले व्यवस्थापन गरेर तपाईँको सम्पूर्ण खालका शोषण उत्पीडनको अन्त्य गर्ने हाम्रो चाहिँ अन्तिम लक्ष्य हो भनेर हाम्रो आदर्शै त्यो हो। तपाईँले आदर्श छोडेर पनि राजनीति हुन्छ। तपाईँले यो फेरि कुरा गर्दा चाहिँ प्रचण्डकै प्रतिवेदन फेरि म फर्किन टपिक नै गजबको छ। 21औं शताब्दीको समाजवादको नेपाली बाटो भन्नुभएको छ। फेरि पनि मेरो प्रश्न र आम मान्छेको प्रश्न हो के नेपालको मौजूदा राजनीतिक प्रणाली जे अङ्गीकार गरेका छौँ नि
तपाईँ हामी सबैले, सबै राजनीतिक दलले यो भनेको प्रतिस्पर्धात्मक पार्लियामेन्ट्री सिस्टम हो र तपाईँहरूले जुन लक्ष्य लिनु भएको छ त्यो लक्ष्यले वा तपाईँहरूको कार्यक्रमलाई समाजवादलाई कार्यक्रमको रूपमा व्याख्या त गरेको छ, तर तपाईँहरूको जुन लक्ष्य छ त्यसलाई चाहिँ यसले चाहिँ सपोर्ट गर्दैन, सैद्धान्तिक रूपमा तपाईँहरूसँग यो मेलै खाँदैन भन्ने चाहिँ बुझाइ हो। होइन, यो व्यवस्था कसले बनाएको? हिजो पञ्चायत थियो होइन? तपाईँहरूले त यो बुर्जुवा राज्य व्यवस्था हो भन्नुहुन्छ नि त। भने त राखेको छौँ, अझै पनि भनिराख्नु भएको छ। फेरि यही प्रणाली अन्तर्गत तपाईँहरू चाहिँ 21औं शताब्दीको समाजवादको नेपाली बाटो होइन, भन्नुहुन्छ। यही प्रणालीबाट त्यो आउँदैन। हामीले त्यो पनि भनेका छौँ नि। हामीले के भनेको छौँ भन्दाखेरि हामी त अग्रगामी शक्ति हौँ, हामी समाजवादमा रूपान्तरण गर्न। तपाईँहरू कम्युनिस्ट होइन, कम्युनिस्ट लाइन छाड्दै हुनुहुन्छ, तपाईँहरू मोडरेट कम्युनिस्ट हुन चाहिराख्नु भएको छ, प्रोग्रेसिभ थट राख्ने तर कम्युनिस्ट होइन भन्ने तपाईँहरूको परिकल्पना हो, या तपाईँहरू चाहिँ आफूलाई अहिलेको मौजुदा राजनीतिक प्रणालीभित्र समाहित गर्न उपयुक्त बाटो र लाइन खोज्दै हुनुहुन्छ? होइन, त्यसमा एउटा कुरा यहाँलाई म स्पष्ट गरौँ। आजको प्रतिवेदनमा पनि छ र हामीले भनिआएको कुरा के हो एकदमै स्पष्टसँग बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको तपाईँको संविधान जस्ता तस्तै राख्ने भन्ने होइन। नेपाली जनताको चाहना, यो देशको आवश्यकता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति अनुसार यसलाई परिवर्तन गरेर जानुपर्छ, यसलाई अझ प्रगतिशील बनाउनुपर्छ। जस्तो आदिवासी जनजातिले चित्त बुझाएको छैन होइन, मधेसी जनताले चित्त बुझाएको छैन, त्यसलाई सम्बोधन गरेर हामीले एकदम स्पष्ट भनेको छौँ। पहिचान र तपाईँको पहिचान का जति पनि तपाईँको मुद्दाहरू अहिले पनि थाती छन् त्यसलाई पुरा गरेर जनवादी अधिकारलाई अझै स्थापित गरेर हामी अगाडि बढ्नुपर्छ भने हामीले क्लियर गरेका छौँ। त्यसो भएको हुनाले यो संविधान जस्ता तस्तै राख्ने भएन भने यो संविधानभन्दा पछाडि फर्किने कुरा चाहिँ हुँदैन। जुन अरूले फर्किनु चाहे नि, अब जस्तो राप्रपालाई हामीले किन मानेनौँ भन्दाखेरि उनीहरू फर्किन चाहन्छ पछाडि, त्यस कारण त्यो यथास्थितिवाद, त्यो पश्चगामी हामी त्यसो हुन दिँदैनौँ। तर यही अवस्थामा मात्रै सधैँ जिन्दगीभरि यो सारा संसार यही हो भनेर बस्ने हाम्रो विचार होइन। हाम्रो विचार त के हो भने अहिलेको पनि समाज तपाईँको चाहिँ अन्यायपूर्ण छ होइन, विभेदपूर्ण छ, यसलाई रूपान्तरण गरेर हामी प्रगतिशील दिशामा जानुपर्छ, अग्रगामी दिशामा जानुपर्छ। यो विषयलाई बिट मार्नुभन्दा अगाडि अन्तिम गरेँ, त्यसपछि अन्तिम दुईटा प्रश्न गर्छु, बिट मार्छु भनेपछि तपाईँहरूको जुन रणनीति थियो नि पहिलाको, ढाडमा टेकेर टाउकोमा हान्ने, त्यहाँबाट चाहिँ तपाईँहरू अगाडि सरिसक्नु भएको छ। अब चाहिँ त्यो कुरा चाहिँ तपाईँहरूमा लागू हुँदैन। अब त्यो जनयुद्धको बेलाको कुरा हो। अहिले हामी कहाँ पुगेको छौँ भन्दा त्यो अघि पनि मैले भने त्यो बेलासम्मको चाहिँ नेकपा माओवादी केन्द्रको अथवा तात्कालीन माओवादीको लक्ष्य के अरे तपाईँको उद्देश्य नै के थियो भन्दाखेरि नौलो जनवादको स्थापना गर्ने। तर अहिले त हामी त्यहाँबाट त्यो छोडिसक्यौँ नि। अहिले त हामी कहाँ गयौँ भन्दा त्योभन्दा एक स्टेप अगाडि बढेर अब समाजवादी क्रान्ति गरिनुपर्छ है भन्ने स्थितिमा पुग्यौँ। त्यसो भएको हुनाले अब त्यहाँ फर्किने होइन, समाजवादी क्रान्ति कसरी हुन्छ त्यो चाहिँ त्यो बेलाको स्थितिले बताउने हो होइन। तपाईँको चाहिँ शान्तिपूर्ण ढङ्गले समाजवाद आयो भने त्यहाँ विद्रोहको आवश्यकता पनि हुँदैन। देशभरिका सबै दल, नेपाली जनता सबै समाजवादको चाहिँ मोडालिटीमा चाहिँ सहमत भए अनि हामी यसैमा जाउँ भन्ने खालको भयो भने त्यहाँ विद्रोह पनि चाहिएन, सशस्त्र सङ्घर्ष पनि चाहिएन, त्यहाँ डन्डा हान्नु पनि परेन होइन। तर त्यो परिस्थिति कसरी विकास हुन्छ त्यो त अहिले भन्न सकिँदैन। त्यस कारण हामीले के भनिन्छ भने अहिलेको स्थितिमा समाजवादको आधार तयार गर्नुपर्ने हुनाले हाम्रो राजनीतिक तरिका शान्तिपूर्ण हुन्छ। हामी संसद, सडक होइन तपाईँको सरकार सबै प्रयोग गरेर अगाडि बढ्छौँ र समाजवादको लागि चाहिँ स्थिति बनाउँछौँ भनेको छ। त्यसका हुँदाखेरि अहिले एउटा यो प्रतिवेदनको कुरा गर्दाखेरि अब माओवादीसँग धेरै जनताले प्रश्नहरू पनि गरेका थिए क्या, सैद्धान्तिक प्रश्न, व्यवहारिक प्रश्नहरू गरेका थिए। यसो उत्तर दिने प्रयत्न भएको छ। त्यो सैद्धान्तिक कुराको पनि अब भोलि तपाईँको डकुमेन्ट तपाईँको हातमा पर्ला। क्रान्तिकारीहरूको बिचमा परिवर्तनलाई स्वीकार गर्नेहरूको बिचमा राजनीतिक ध्रुवीकरणको कुरा पनि गर्नुभएको रहेछ। ध्रुवीकरणको कुरा गर्दा तपाईँहरूले चाहिँ अहिले तत्कालको लागि माधव कुमार नेपाल जस्ता शक्तिहरूसँग हाम्रो चाहिँ
कार्यगत एकता हुने सङ्केत गरेको देखिन्छ। हिजो तपाईँहरूको उद्घाटन समारोहमा तपाईँहरूकै पूर्व मित्र सीपी गजुरेलले 3वटा प्रस्ताव अगाडि सार्नु भएको थियो, पार्टी एकता गर्ने हो भने। प्रचण्डले पनि त्यसप्रति खुसी व्यक्त त गर्नुभयो। प्रतिवेदनमा त्यो कुरा नसमेटिए तापनि हाउसमा यो विषय छलफलको विषय र बृहत्तर क्रान्तिकारीहरू बीचमा ध्रुवीकरण र एकताको लागि जे मुद्दा चाहिँ सीपी गजुरेलले अगाडि सार्नुभयो त्यसले प्रतिवेदनमा संशोधन सहित पारित गर्दा स्थान पाउने सम्भावना छ। अब सीपीजीले त्यहाँ जे बोल्नु भएको छ र उहाँले अहिले पछिल्लो कालमा है, म पहिलाको भन्दिनँ, पहिलाको उहाँको स्पिरिट क्रान्तिकारी हो होइन, तर अहिले जहाँ उहाँ फर्किनुभयो नि, राजतन्त्र फर्काउनु पर्ने, हिन्दू राज्य बनाउनु पर्ने, जहाँ उहाँ जुन मोडमा उहाँ पछाडि फर्किँदै हुनुहुन्छ त्यो पार्टीमा स्वीकार्य हुँदैन। भनेपछि पार्टी एकता उहाँहरूसँग तत्कालको लागि सम्भव छैन। मैले सम्भव देख्दिनँ, किनभने उहाँ बुबाउरो पाराले एकजना तर्कना गर्नेले के भने अझै पनि तपाईँहरूको लाइन र नेकपा एमालेहरूको लाइनमा खासै तात्विक भिन्नता छैन। अहिले तत्कालै चाहिँ तपाईँहरू बीचमा तिक्तता छ, तर भोलिको दिनमा निकट भविष्यमा फेरि तपाईँहरू चाहिँ कार्यगत एकता गर्नुपर्ने स्थिति सिर्जना हुन सक्ने सम्भावनाको प्रचुर सङ्केतहरू देखा परेको छ। यो तर्कलाई कसरी हेर्ने? पहिलो कुरा चाहिँ अहिले यति बेलाको स्थितिको जुन कुरा गर्नुहुन्छ नि, हामी अगाडि बढ्यौँ होइन। हिजो पनि हाम्रो मेल कहाँ भएको थियो नेकपा एमाले र माओवादी केन्द्रको भन्दाखेरि, नेकपा एमाले जब स्थगन गर्ने होइन र माओवादी केन्द्रले चाहिँ 21औं शताब्दीमा जनवादलाई स्थगन गर्ने र त्यसलाई रेफरेन्स बनाउने, तर अगाडि बढ्नको लागि चाहिँ जनताको जनवादको नयाँ मोडालिटी तयार गर्ने भन्नेमा सहमति भएको थियो। अहिले के भइसकेको छ भन्दाखेरि एमाले फर्केर जब फर्क्यो 47 सालतिर है, हामी अगाडि मोडालिटी बनाउनेमा गइसक्यौँ भनेपछि अब धेरै टाढा पुगिसक्यौँ क्या। अब हाम्रो चाहिँ दूरी बढिसकेको छ। त्यसकारण त्यो तिक्तताको कुरा होइन, सैद्धान्तिक रूपमा वैचारिक रूपमा हामी टाढा भइसकेका छौँ। त्यसो भएको हुनाले अब भोलि परिस्थितिले कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने परिस्थिति भयो, उहाँहरूको चाहिँ नीति कार्यक्रममा सुधार भयो, नेतृत्वमा परिवर्तन भयो भने त्यो सम्भावना रहन्छ। त्यो त राजनीतिमा सम्भावना जहिले पनि रहन्छ। तपाईँको राजा ज्ञानेन्द्र भएको बेलामा होइन, तत्कालीन त्यो परिस्थितिमा चाहिँ अब के अरे नेपाली के अरे यो संसदवादी दलहरूलाई चाहिँ राजाले होइन के अरे विस्थापित नगरेको भए त परिवर्तनको अर्को खालको स्थिति आउने थिएन नि। नभए त तपाईँको अहिले हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस र माओवादीकै बिचमा पनि त ठुलो तिक्तता थियो त्यो बेला होइन। अब टाउको मोल पनि राखिएको थियो, तर परिस्थिति यस्तो बन्यो कि राजतन्त्रको अन्त्यको लागि तपाईँको संसदवादी दल र होइन त्यो बेलाको चाहिँ जनयुद्ध सञ्चालन गर्ने दल एक ठाउँमा आउनु पर्यो नि त, आयो। त्यसकारण परिस्थितिले के बनाउँछ त्यो त भविष्यको कुरा हो, तर अहिले चाहिँ हामी निकै टाढा पुग्यौँ। अन्तिम प्रश्न गर्छु, तपाईँ लगायत केही नेताहरूले पार्टीभित्र प्रक्रियाको कुरा उठाउनु भएको थियो। त्यो प्रक्रिया पार्टीभित्र प्रतिवेदनमा समेटिनु पर्ने तर्कना हो कि तपाईँहरूको प्रतिवेदन माथि नै तपाईँहरूको फरक लाइन वा फरक एजेन्डा हो? अहिले अब पार्टीमा भर्खर आज मात्रै अध्यक्ष कमरेडले चाहिँ राजनीतिक प्रतिवेदन पेश गर्नु भएको छ। त्यसकारण हिजो प्रक्रियाको कुरा हो। त्यो के थियो भन्दाखेरि यदि त्यहाँ चाहिँ सबै विचारहरू समेटिएको छैन, कार्यक्रम समेटिएको छैन भने त्यो छलफल हुन पर्याप्त छलफल हुन पाउनुपर्छ र भिन्न मत रह्यो भने त्यसलाई पनि एड्रेस गरिनुपर्छ। त्यसमा चाहिँ त्यो कुरा पनि के अरे प्रतिवेदनमा आउनुपर्छ भन्ने थियो होइन। तर के भने भर्खर त्यो चाहिँ हिजो प्रक्रियाको कुरा हो। आज चाहिँ तपाईँको के भयो भन्दाखेरि भर्खर राजनीतिक प्रतिवेदन टेबल भयो। अब यो माथि छलफल भइसकेको छैन, भोलि छलफल हुन्छ र छलफलमा एकदमै भिन्न मत आएछ भने त्यो बेलामा के निर्णय गर्ने भन्ने कुरा त्यो हुन्छ। तर के हो भन्दाखेरि हाम्रो त्यहाँ छलफलको कुरा चाहिँ प्रक्रियागत रूपमा हामीले यसरी जाउँ कि अहिले हामी विचार निर्माण गर्दैछौँ
र विचार एक दिनमा बन्ने होइन। यही महाधिवेशनबाट पनि पूर्ण विचार तर आउन सक्छ। सवाल के हो भने तपाईँहरूको विचारलाई दबाउने काम नहोस् भन्ने चाहिँ माग हो नि। त्यो त हो, निश्चित रूपमा विचार कसैको पनि दबाउनु हुँदैन होइन, किनभने विचार निर्माण गर्ने क्रममा छौँ। विचार निर्माण गर्ने क्रममा त विभिन्न कोणबाट विचार आउन सक्छ। त्यसो भएको हुनाले हामी सबैको विचारलाई समेटेर अगाडि जाने बाटो खोल्नुपर्छ भन्ने चाहिँ हो। तपाईँहरूको कार्यक्रममा हिजो प्रधानमन्त्रीज्यूले एमसिसी देशको हितमा छ भनेर तर्कना गर्नुभयो। आज प्रतिवेदनमा एमसिसी हुबहु पारित नहुने तपाईँहरूले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। कन्ट्रोभर्सी देखियो नि त, दुईटा लाइन देखियो यहीँनिर। होइन, देखिन्छ। उहाँले पनि के भन्नुभयो भने म पनि के अरे अराष्ट्रिय कहाँ हुँ र, म पनि राष्ट्रवादी हुँ, तर तपाईँहरूले पढेर हेर्नुहोस् भन्ने उहाँको कुरा हो। हामीले के भन्यौँ भने यतिकै अवस्थामा यो पास हुँदैन, यसलाई संशोधन गरेर मात्रै होइन देशको तपाईँको सार्वभौम सत्ता, नेपाली जनताको हित प्रतिगल हुने गरिकन पास हुन सक्दैन। हामी त्यो पक्षमा छैनौँ। तर तपाईँको नेपाली जनताको हित हुने अनि राष्ट्रिय सार्वभौम सत्ताको चाहिँ रक्षा हुने खालको स्थितिमा त्यो परिवर्तन भयो होइन, अहिलेको सम्झौता परिवर्तन भयो भने त्यो देशको लागि तपाईँको चाहिँ स्वीकार गर्दा त्यसमा आपत्ति जनाउनु पर्ने छैन। तपाईँहरूको 8औं राष्ट्रिय महाधिवेशन वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा र कार्यक्रमिक रूपमा देश र जनताको पक्षमा हुन सकोस्, शुभकामना र शुभेच्छा दिन चाहन्छु। समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद। तपाईँले जुन आज एउटा समय उपलब्ध गराउनु भयो र अनि तपाईँको टिम, सिङ्गो टिमलाई म यो समयको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता परशुराम तामाङ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।